सालाखाला त्यही टाइममा हाम्रो नेपालको साँखुको लीला बज्र पनि हुनुहुन्थ्यो भनिन्छ। लीला बज्र पनि पढाउँथे र ह्वेनसाङलाई पनि यहीँ पढाऊ भनेर रिक्वेस्ट गरे र त्यसपछि अर्को कैयौँ वर्ष त्यहाँ पढाएर बस्नुभयो। अनि त्यसपछि उहाँ भारत साउथ एसिया घुमे, जसमा बङ्गलादेश नेपाल पनि आउनुभएको थियो, घुम्नुभएको थियो। र यो चाहिँ कुमार राज को बेलामा 7औं शताब्दी र किङ शशाङ्कको बेलामा कुरा हो। त्यसपछि 8औं शताब्दीमा आएर अहिलेको बङ्गलादेशको सोमपुर भन्ने ठाउँमा सोमपुरी भनी महाविहार थियो, नालन्दा जस्तै। त्यसलाई 8औं शताब्दीमा खडा गरेको पाल राजा, धर्मपाल भन्ने पाल राजाले खडा गरेको हो। पाल वंश बौद्ध धर्मको राजाहरू हो र विशेष गरेर वज्रयानको। तर 8औं शताब्दीदेखि 11औं शताब्दीसम्म त्यहाँ राज्य गरे। त्यसपछि त्यहाँ आएर मुसलमानहरूले हिन्दूको मद्दतले, सेन राजाहरूको मद्दतले पाल वंशलाई नष्ट गरे। पाल वंश नष्ट भएपछि सोमपुरमा भएको महाविहार पनि नष्ट गरे र पाल राजाहरू गौडतिर र आसामतिर लागे। त्यसपछि मात्रै हो, 10औं शताब्दीपछि मात्रै हो आसामको कामारू कामाख्या पनि बौद्ध पीठ बनेको। त्योभन्दा अगाडि त्यसलाई बौद्ध पीठ मान्दैन थियो, किराँती पीठ हो। र पछि गएर हिन्दूहरूले पनि राज्य गरेर हिन्दू पीठ पनि बने र पाल राजाहरू माथि सरेर त्यहाँ राज्य गरेको द्वितीय पाल वंश भने जस्तै। अनि मात्रै कामारू कामाख्या बौद्ध पीठ बनेको हो। हाम्रो यहाँ नेपालमा कथाहरू छन्, शाश्वत वज्र कामारू कामाख्या गए, बन्धुदत्त आचार्य र नरेन्द्र देव गए, तर शताब्दी त मिल्दैन। जुन शताब्दीमा उनीहरू गए भन्ने छ, उनीहरू जुन शताब्दीका हो त्यो टाइममा कामारू कामाख्या पीठ थिएन। अहिलेको बङ्गलादेश भनिन्छ र बाँकी बङ्गाल पाल राज्य थियो। जस्तै सोमपुर त्यो बङ्गलादेशमा भयो जस्तो त्यहाँ पनि अन्य पीठहरू हुन्थ्यो, पक्कै थियो होला, जुन चाहिँ यी नेवार वज्राचार्य गुरुहरू गएको त्यो टाइममा, न कि कामारू कामाख्या। अहिले त्यो हरायो अनि पछिको लेखनदासहरूले कामारू कामाख्या भनेर लेखिदियो। र यो कुरा यहाँ अतिशा पनि पढाउनु भएको थियो, अतिशा पनि बस्नु भएको थियो। जो अतिशा होइन, तिब्बती भाषामा जो ओ अतिशा भन्छ। जो ओ भनेको प्रभु अतिशा। हाम्रो स्तम्भ विहार, ठमेलको स्तम्भ विहार उद्घाटन गर्ने नै वहीँ हो। यहाँ आएर स्तम्भ विहारमा बस्नुभएको, उद्घाटन गर्नुभएको र त्यो टाइमको ठकुरी राजाको जेठो छोरालाई उहाँले भिक्षु बनाउनु भएको र सँगसँगै तिब्बत लगेर कति वर्षपछि फेरि फिर्ता ल्याउनु भएको हो उहाँलाई, जसलाई अहिले भगवान बाल भन्छ। त अतिशा सोमपुरमा अध्ययन गर्नुभएको हो र त्यहाँ पनि सिकाउनु पनि भएको हो। र त्यो ध्वस्त पार्ने बेलामा भनिन्छ कि करुणाश्री मित्र भनी ठुलो विद्वान थियो, उहाँलाई पनि मारियो, कयौँ भिक्षुहरूलाई मारियो। र यो लेखनी चाहिँ उहाँकै सन्तति पछिमा आउने नाता पर्ने केही शताब्दी पछिको लेखकले लेख्नु भएको हो। यस्तो भएको हो। यो कुरा तिब्बती पाक्साम जोनसाङमा पनि लेखेको छ सोमपुरको बारेमा। किनभने धेरै तिब्बतनहरू पनि त्यहाँ नालन्दामा जस्तै त्यहाँ पनि अध्ययन गर्न जान्थे। र तारानाथको इतिहास, भारत इन्डियाको बुद्ध धर्मको इतिहास, तारानाथ भनेको तिब्बतन हो, यहाँ संस्कृत नाम भए पनि तिब्बतन हो होइन, को इतिहासमा पनि यो उल्लेखित गरेको छ। त
त यो कसले डिस्ट्रोय गर्यो, कसले भत्कायो भन्दाखेरि बङ्गालको आर्मीले, बङ्गदेश भनेछ, बङ्गालको आर्मीले र धेरै ठुल्ठुला विद्वान पण्डितहरूलाई पनि मारे। त्यसपछि आएर 1148 एडीमा चालुक्य राज्य, दक्षिण भारतको चालुक्य राज्य माथि महाराष्ट्रसम्म आइपुगेको थियो, मा शिलालेख अहिले पनि पाइन्छ। महामण्डलेश्वर विरूपरसर चाहिँ बौद्ध र जैनहरूलाई जङ्गलको डडेलो बराबरै हो, जङ्गलमा डडेलो लागेको जस्तै बराबर हो भन्ने शिलालेख अहिले पनि पाइन्छ। यसबाट के थाहा हुन्छ भने यो व्यक्तिले हजारौँ बौद्धहरूलाई मारे, स्तूप भत्काए र जैनको पनि उहाँहरूको मन्दिरहरू के जे छन् हरूलाई भत्काए। अब त्यसपछि चाहिँ इस्लामिक इन्भेजन, मुसलमानको हमला सुरु भयो हैन। र यो 1193 मा बख्तियार खिलजीले नालन्दालाई ध्वस्त पारेको हो। यो कुरा त मैले पहिले पनि भनिसकेको छु, तर यो सन्दर्भमा पनि फेरि म दोहोऱ्याउन चाहन्छु, किनभने यो हरेक बौद्धले स्पष्टसँग बुझ्नुपर्छ यो कुरा। हाम्रो नेपालको अधिकांश हिमाली भेगका तामाङ, गुरुङ, मगरदेखि लिएर उत्तरी भेगका सबै मनाङ्गी, मुस्ताङ्गी आदि आदि जातहरू अधिकांश निङ्मा परम्पराको हो। निङ्मा परम्परा भनेको गुरु पद्मसम्भवले सिकाउनु भएको परम्परा। गुरु पद्मसम्भव नालन्दामा अध्ययन गर्नुभएको हो, नालन्दामा पढ्नु भएको हो। त्यसै कारणले हरेक बौद्ध नेपालीले नालन्दाको इतिहास थाहा हुनुपर्छ हैन। अब नालन्दामा पछि अरू पनि गए पढ्नु, मार्पा गुरु मार्पा पनि नालन्दातिरै गयो। नरोपा भने उहाँको गुरु नालन्दाकै हो, एक काश्मीरी ब्राह्मण हो। बख्तियार खिलजीले नालन्दालाई हमला गरे। किन हमला गरे त भनाइ छ, धेरैको भनाइ छ कि उहाँहरूले बिहारहरू र एउटै ड्रेस लगाएको भिक्षुहरू आर्मी क्याम्प र आर्मी मान्छेहरू भन्ठानेछ, सैनिकहरू भन्ठानेछ भन्ने पनि छ। तर अर्को एउटा कथा पनि छ कि बख्तियार खिलजी बिरामी भयो। धेरै बिरामी भएपछि उहाँलाई उनीहरूको हकिमले निको पार्नु सकेन। नसकेपछि नालन्दाकै एउटा भिक्षु, आयुर्वेद जानेको भिक्षु, यो आयुर्वेद भनेको अटोमेटिकली वैदिक परम्परा मात्रै हो भन्ने छैन, किनकि भगवान् बुद्धकै आफ्नो वैद्य थियो जीवक। उनको परम्परा अहिले पनि थाइल्यान्डमा छ, आयुर्वेद परम्परा। त अटोमेटिकली वैदिक परम्परा वेदसँग गाँसिन्छ भन्ने जरुरत छैन हैन। भगवान् बुद्ध त श्रमण हो, त श्रमण परम्पराको वैद्य भनेको त निको पार्ने भैषज्य हैन भन्ने कि जस्तो भेषज्य भने जस्तै हो। र गएर उहाँलाई म निको पारिदिन्छु भने, म निको पारिदिन्छु भन्दाखेरि हिचकिचायो, किनभने मुसलमानहरू काफिर, जो मुसलमान होइन उनीहरूको खानी गर्ने यो अलिकति मान्दैन, हत्तपत्त हैन। र फेरि के गर्न लाग्यो यसले भन्ने। तब त्यो भिक्षुले भने ठिक छ, तपाईँको कुरान जे ग्रन्थ छ तपाईँले बिहान बेलुका पाठ गर्नुहुने त्यो दिनुहोस्, म त्यसै औषधिमा लेप हालिदिन्छु र हरेकचोटि पाना पल्टाउँदाखेरि त्यो पढ्दाखेरि त्यो चाट्नुहोस्, यस्तो चाट्नुहोस्। र हुन्छ भनेर दिएपछि ऊ निको हुँदै गयो। निको हुँदै गएपछि ओहो, हाम्रो हाकिमभन्दा पनि जान्दो रहेछ यिनीहरू भनेपछि त अरू विद्यामा पनि शास्त्रहरूको विद्याहरूमा पनि धेरै शक्तिशाली होला यिनीहरू, होइन यिनीहरूलाई त नष्ट पार्नुपर्छ भनेर नष्ट पारे भन्ने पनि कथा पाइन्छ। र तेस्रो कथा छ, त्यो चाहिँ वैदिक ब्राह्मण आयुर्वेद
गएर निको पारेको। निको भएपछि अनि तिम्रो पैसा के चाहिन्छ तिम्रो सट्टामा भन्दाखेरि पहिला निको हुनुहोस् अनि म माग्छु भन्नुभयो। निको भएपछि चाहिँ त्यो नालन्दा ध्वस्त गरिदेऊ भन्यो भन्ने पनि कथा पाइन्छ। त्यो यो 3टा कथा छ। जे भए पनि नालन्दा ध्वस्त गरियो। नालन्दा ध्वस्त गर्दाखेरि यो इरानियन इतिहासकार मिनाज ई सिराजले तबकात ई नासिरी भन्नेमा लेख्नुभएछ कि हजारौँ भिक्षुहरूलाई टाउको काट्यो, हजारौँ भिक्षुहरूलाई जिउँदो जलाइयो। र बख्तियार खिलजीको आफ्नो डायरीमा पनि लेखेको छ, पुरा नालन्दाको लाइब्रेरी त्यसको व्याख्या पनि के अरे डिस्क्रिप्सन पनि पाइन्छ, त्यसको बयान पनि पाइन्छ। 4 तल्ले घर नालन्दाको साइडमा 4 तल्ले कति तल्ले घर, ठुलो लाइब्रेरीहरू थिए। ती सबै शास्त्र सूत्र तन्त्र त्यस बेला भित्र त वेदका किताबहरू पनि थिए, हिन्दू किताबहरू पनि थिए, सबै थिए त्यहाँ त। किनभने बौद्धहरूले हिन्दू किताब पनि ग्रन्थ पनि अध्ययन गर्छन्। किन गर्छन्? मिथ्या दृष्टि के हो भनेर बुझ्नुलाई। ती सबै निकाले। कति निकाले? 90 लाख र त्यसलाई जलाइदिए। कति परिमाणको नष्ट भयो भन्ने अन्दाज यो अर्को कुराबाट पनि थाहा पाउन सक्छ कि कागजको राशि राखेर जलायो भने त्यो रातो भएर जान्छ। त्यो लाइब्रेरीको नालन्दाको किताबहरूको रातोपन सिद्धिनु 6 महिना लाग्यो र धुवा सिद्धिनु 9 महिना लाग्यो। त यसरी नालन्दालाई नष्ट गरे। सोमपुरी त अलि अगाडि नै गइसकेको थियो, नालन्दा यसरी गयो। त्यस्तै विक्रमशीललाई पनि गर्यो, उदन्तपुरीलाई पनि गर्यो, जगदललाई पनि गर्यो, वल्लभीलाई पनि गर्यो, विक्रमपुरलाई पनि गर्यो, उदन्तपुरीलाई पनि गर्यो। यी सबैलाई यसरी नै नष्ट गर्दै गए हैन। अब यहाँ अस्ति भर्खर भनेको हुनाले एक भाग मैले बताइनँ, तर यो सन्दर्भमा यो पनि आउँछ कि 6औं शताब्दीमा कुमारिल भट्ट र शङ्कराचार्यको देन बुद्ध धर्मको पतनको लागि हैन। अस्ति भर्खरै यही विषयमा त अलिक विस्तृतमै गयो, तर मैले भने कि शङ्कराचार्यको 11-12वटा कथा छ। त्यसमा सबभन्दा पुरानो शङ्कर विजय भनी आनन्दगिरीको हो, त्यो हराइसक्यो। त्यो अङ्ग्रेजको पालामै हराइसक्यो, नाम मात्रै थियो। दोस्रो पुरानो जो पनि पुरानै मान्छ त्यही माधव विद्यारण्यको शङ्कर दिग्विजय। र त्यसमा पनि दुईटै मण्डन यो कुमारिल भट्ट र शङ्कराचार्यले बौद्धहरूको हत्या गरेको, बौद्ध स्तूप भत्काएको बौद्ध पनि पाइन्छ। सर्ग 1 को त्यसैको सर्ग 1 को 93 देखि 95 सम्मको श्लोकमा कुमारिल भट्टले राजा सुधन्वको आर्मी लिएर केरलको सम्पूर्ण बौद्ध, चाहे बच्चा होस् चाहे बुढा होस्, लाई मारे, ध्वस्त पारे। सबै स्तूपहरू भत्काए, विहारहरू भत्काए र कोही मन्दिरमा, हिन्दू मन्दिरमा बनाए हैन भन्ने स्पष्टै छ। र त्यहाँ अरू पछि पनि पढ्दै गयो भने भनिन्छ कि जस्तै परशुरामले भने जस्तो न अवैदिक अधार्मीहरूलाई मार्नुपर्छ भने जस्तो पनि लजिक लगाएको छ। अब शङ्कराचार्यले त्यही सुधन्वको आर्मी लिएर केतु भनेछ। केतु भनेको रामेश्वर न ब्रिज, पुल न, जुन चाहिँ अब रामायणको दन्त्य कथामा पुल बनाइएको भन्ने मानिन्छ, देखि हिमालसम्म गए भन्ने पाइन्छ। अब यो सुधन्वले
शङ्कराचार्यलाई किन आर्मी दिन्थ्यो यदि उनले नमार्ने भए, जैन र बौद्धहरूलाई नमार्ने भए? किनभने उसैको आदेश छ, त्यही लेखिएको छ कि केतुदेखि हिमालसम्म बौद्ध बुढा होस् बच्चा होस् मार्नु, जसले मार्दैन त्यसैलाई मै मार्छु भनेर आफ्नो आर्मीलाई, सैनिकलाई र प्रजालाई आदेश दिएको थियो। त्यस्तो आर्मी लिएर शास्त्रार्थ हिँड्यो भन्छन् मान्छेहरू। त्यस्तोलाई पनि शास्त्रार्थ भनिन्छ? के को कस्तो शास्त्रार्थ हो यो? शास्त्रार्थमा पनि बाउन्सर, स्ट्यान्ड गन, मेसिन गन बोकेको सँगसँगै हिँडेर तर्साएर जितिने? त यो स्पष्ट हो कि उहाँले धेरै बौद्धहरूलाई मार्यो, धेरै बिहारहरूलाई ध्वस्त गर्यो। तर पनि ठुलो ठुलो नालन्दा आदिमा त्यही बौद्ध राजाहरू पनि थिए, गार्डहरू पनि थिए, त्यहाँ जानु सकेन। न उनीहरूलाई चुनौती दिनु सक्यो शङ्कराचार्यले, न शङ्कराचार्यले त्यति बौद्धहरूलाई शास्त्रार्थ गरे, मारे मात्रै भन्ने देखिन्छ। शास्त्रार्थ गरे भए त नालन्दाका, विक्रमशीलका यिनीहरूले पनि उनलाई चुनौती दिन्थे। त्यो पनि रेकर्ड पाइँदैन। त यो छोटोमा त अस्तिकोमा यो विस्तारमै भनिसकेका छौँ हामीले। त यसरी इस्लामिक इन्भेजनमा गए र यसरी भारतवर्षमा घट्दै घट्दै कमजोर हुँदै हुँदै गएको कारण यो हो। र मुसलमानहरूले यसरी ध्वस्तै पारिसकेपछि यहाँ मैले मुसलमानले भने, तर म भन्न चाहन्छु कि आजको मुसलमान, हाम्रो नेपालको मुसलमानको दोष होइन यो, तर इतिहास हो, यो भएको हो। बख्तियार खिलजीको आफ्नै डायरीमा लेखेको छ र सिराजले पनि आफैले लेखेको, इरानको इतिहासकारले पनि आफै लेखेको छ, होइन? र यो इतिहास बौद्धहरूले त बुझ्नुपर्छ र हिन्दूहरूले पनि जान्नुपर्छ, किनभने उनीहरूको कसरी हरायो, कसरी बौद्ध धर्म हरायो थाहा छैन। जैनलाई पनि मार्यो मुसलमानहरूले, हिन्दूहरू पनि मार्यो, तर यस्तो केन्द्रहरू थिएन। एक जैनहरूको त्यस्तो ठुल्ठुलो केन्द्रहरू थिएन। एक दुईवटा भत्कायो, केही मारे, तर सेन्टर कहीँ केन्द्र भन्ने थिएन। यसै पनि जैन त्यति सर्वव्याप्त भएको थिएन जति बौद्ध धर्म भएको थियो। त्यसै कारणले हिन्दूहरूलाई जैनभन्दा पनि बौद्धप्रति, हिन्दू ब्राह्मणहरूलाई बौद्धप्रति रिस बढी थियो, होइन? र पहिलेका ब्राह्मणहरू सत्य के हो भन्ने खोजमा थिए। पछि यस्ता पुराणहरू रच्न थालेपछि रूढिबाजी, श्रद्धामा मात्रै आधारित जे त्यहाँ लेखेको छ त्यही अन्धोखन्ध मान्ने बन्दै गएपछि बौद्धहरूलाई घृणा गर्न थाल्यो, बौद्धहरूलाई मन पराउनु छोड्यो। यी सुदनमा राजाहरू पनि त्यस्तै हो, यस्तै यस्तै पढेर अनि प्रभावित भएपछि हो भन्ने। शङ्कराचार्यको नारै वेद ठिक, जेसुकै होस् वेदै ठिक, सत्य हो, होइन? सत्य हो कि होइन केलाउनु जरुरत छैन, सत्य हो। जे वेदमा बनाएछ त्यो सत्य हो। यो एटिट्युड भारतवर्षमा, इन्डियन सबकन्टिनेन्टमा, साउथ एसियामा बढ्दै गएपछि बुद्ध धर्मलाई गाह्रो भयो। किन? बुद्ध धर्म भनेको युक्ति, तर्क, अनुभव हो, होइन, केलाएर आफूले, हरेक व्यक्तिले आफैले डिसाइड गर्ने कुरा हो, न कि मेरो बाबुबाजेले भनेको अन्धधन्ध मान्ने। यो त भगवान् बुद्धको आफ्नै वचन छ, कालाम सुत्त, जसलाई केश मुत्ति सुत्त पनि भनिन्छ। म स्पष्टै भन्छ, मैले भन्यो भन्दैमा, परम्पराबाट आएको भन्दैमा, विद्वानहरूले भन्यो भन्दैमा होइन, तिमी आफैले केलाएर हेर र आफैले अनुभवमा त्यो घट्छ कि घट्दैन हेर। र त्यो भएको हुनाले नै फैलिएको हो। त्यसको बारे पहिले वैदिक ब्राह्मणहरू त्यस्तो थिएन। त्यसै गरी छ्यापछ्याप्ती वैदिक ब्राह्मणहरू बौद्ध बनेको थियो। पछिका ब्राह्मणहरू, हिन्दू ब्राह्मणहरू, ती ब्राह्मण बौद्ध ब्राह्मणप्रति सबभन्दा नफरत बौद्ध ब्राह्मणप्रति थिए उनीहरूको, होइन? र उनीहरूलाई कसरी नाश गर्ने? किनभने उनीहरू मेधावी थिए, किताब लेख्थे, अनेक लेख्थे र उनीहरूको कुरा काट्थे। त्यसै कारण ती बौद्ध ब्राह्मणहरूप्रति विशेष। तर यसको माने ब्राह्मण मात्रै थियो त होइन, बौद्ध धर्ममा जात कुनै पनि छैन, सबै जातका थिए, विद्वानहरू पनि सबै। जस्तै अतिश क्षेत्री जातका हो
अनि त्यस्तै तिलोपा नरोपाको गुरु त्यो तेलीय जातको हो, जुन चाहिँ अछुत जात भनेर मानिन्थ्यो। नरोपा ब्राह्मण थिए, तेलीय जात गुरुसँग सिकेको हो। त्यही परम्परा गएर गुरु मार्फत लगेर काइजुपा परम्परा टिबेटमा चलेको हो, अहिलेसम्म पनि जिउँदो जल्दो चलिरहेको छ। यसपछि हाम्रो नेपालमा बौद्ध धर्म कसरी कमजोर भयो? यसमा यो प्रश्नमा अलिकति बुझ्नुपर्छ कि नेपालमा भन्दाखेरि यहाँ काठमाडौँ उपत्यकामा भन्नु खोजेको हो, किनभने हाम्रो हिमाली भेगमा त तिब्बतको नजिक भएको हुनाले र तिब्बतमा सबै पुगिछ। इन्डिया भारतवर्षमा साउथ एसियामा बुद्ध धर्म हराइसकेको भन्दा अगाडि पुगिसकेको थियो, इस्लामिक इन्भेजनभन्दा अगाडि नै पुगिसकेको थियो र नालन्दा विक्रमशील आदि सबै ध्वस्त गरिसकेपछि पनि साउथ एसियामा पुरा निमिट्यान्न हुनु सालाखाला 500 वर्ष लाग्यो। यसबाट पनि अन्दाज गर्दछ कति सर्वव्याप्त भइसकेको थियो कि सिकाउने बुझाउने कोही पनि नभएको, शास्त्र सूत्र केही पनि नभएको अवस्थामा पनि 500 वर्षमा हामी बौद्ध हौ भन्ने चलिरहेको थियो हैन। यसबाट थाहा हुन्छ कति सर्वव्याप्त भइसकेको थियो साउथ एसियामा। यो रेकर्ड त हरायो। इन्डियनहरू सोच्छन् कि जहिले पनि भारतवर्षमा वैदिक ब्राह्मणहरू थिए, हामी हिन्दू नै पहिलेदेखि थिए। नेपाली ब्राह्मणहरू पनि त्यही सोध्थे। कतिपय नेपाली ब्राह्मणका बाबुबाजे बौद्ध थिए। कसरी थाहा हुन्छ? उनको कुलदेवता बज्रयोगिनी त बौद्ध देवी हो, बद्रयानको देवी हो, हिन्दू देवी होइन। कसरी हुन्छ कुलदेवता उनीहरूको? त्यस्तै अरू पनि त्यस्तै धेरै पाइन्छ विभिन्न ब्राह्मण जातहरूका। त अब नेपालमा के भयो? नेपालमा पनि त्यस्तै पर्सिक्युसन भइरहेको थियो। लिच्छवी कालमा लिच्छवीहरू को हो? लिच्छवीहरू वैशाली क्षेत्रको लिच्छवीहरू भगवान बुद्धकै पालामा बुद्धिस्ट बनिसकेका थिए। तिनीहरू नै विभिन्न कारणवश हारेर माथि आइपुगेको हो, या उनीहरूको केही हाँगा माथि आइपुगेको हो। त्यसै कारणले उनीहरू बुद्धिस्टै थिए। तर बुद्धिस्ट राजाहरूले जहिले पनि हिन्दूहरूलाई पनि कदर गर्थे र हिन्दूलाई पनि फाइनेन्स गर्थे, दानपतिको रूपमा लिन्थे। किन? स्वयं बुद्धले श्रमण ब्राह्मणलाई दान दिनु भन्नुभएको हुनाले। र यहाँ ब्राह्मण भन्दाखेरि अहिलेका ब्राह्मण जस्ता ब्राह्मण भने होइन, ध्यान तपस्या गर्ने, वेद पाठ गर्ने, यज्ञ हवन गरेर बसिरहने, शुद्ध आचरणमा बन्ने, शीलमा बस्ने, यस्तो ब्राह्मणलाई भने हो उहाँले। त्यसै कारणले यी लिच्छवी राजाहरूले पनि बौद्ध धर्मलाई नै प्रतिपादन गरे, हिन्दू धर्मको पनि प्रतिपादन गर्दै थिए। त्यसपछि ठकुरी राजाहरू आए। तिनीहरू शुद्ध बुद्धिस्ट थिए। ठकुरी राजाहरू, यो हाम्रो नेपालीहरूलाई अनौठो लाग्ला कि ठकुरी राजाहरू कसरी बुद्धिस्ट। तर काठमाडौँ उपत्यकामा नेपाल खाल्टोमा शुद्ध बौद्ध ठकुरी राजाहरूले राज्य गरेको थियो। र यो 8औं शताब्दी 7औं 9औं शताब्दीको कुरा हो। ठकुरी राजा राघवदेवले 869मा राज्य सुरु गरेको हो। उहाँभन्दा पनि अगाडि केही ठकुरी राजाले गरेको थियो, तर ठकुरी वंश चलेको थिएन। यो टाइमदेखि यो वंश सरेको। त्यो 869 20 अक्टोबरमा सुरु गरेको, त्यही नै नेवार सम्वत हो, अहिलेसम्म पनि चलिरहेको नेपाल सम्वत, नेपाल सम्वत त्यही नै हो। उनीहरूले 201 मल्ल राजाहरू, अरिमल्ल 201मा आएर उनीहरूलाई जितेर राज्य गर्न सुरुसम्म राज्य गरे। त्यसैले 300-400 वर्ष राज्य गरे। उनीहरू शुद्ध बौद्ध राजाहरू हो। त्यो टाइममा हो काठमाडौँ उपत्यकाको बिहार उपबिहारहरू धेरै बनेको र इन्डियाबाट पनि यहाँ सिक्नु पनि आउँथे, पनि यहाँको इन्डियामा सिक्नु पनि जान्थे। टिबेटनहरू यहाँ सिक्नु आउँथे, यहाँबाट यहाँका गुरुहरूले हाम्रो गुरु इन्डियामा नालन्दामा चाहिँ जा भने भन्थे। त मार्पा, गुरु पद्मसम्भव यी सबै यही पिरियडमा हो, सालाखाला। गुरु पद्मसम्भव अलिकति अगाडि हो,
तर त्यो टाइम पनि ठकुरी राजै थियो, तर ठकुरी वंश खडा भइसकेको थिएन। अतिसा आउँदाखेरि पनि ठकुरी राजाकै अब बेलामा हो र उनीहरूले भन्छ कि फर्पिङमा ठुलो बौद्ध क्षेत्र थियो र त्यसै कारणले नरोपाका दुईटा चेला बागेश्वर कीर्तिहरू पनि फर्पिङ आएर बसे र स्वयम्भू पुराणको कथा अनुसार, एक कथा अनुसार हैन, स्वयम्भू महाचैत्यको कथा अनुसार बागेश्वर कीर्तिले शान्तिकराचार्यलाई भेटेको भन्ने पाइन्छ। अब यो कथातिर नजाउँ। त्यसपछि 1201 मा अरिमल्ल आए। यी मल्ल राजाहरू कहाँका? मिथिलाका। त्यसै कारणले पनि पछिसम्म पनि उनीहरूले मिथिलाका ब्राह्मणहरू झिकाए र नेवार बनाएर, जुन आजकालका राज उपाध्याय आदि आदि यो नेवार ब्राह्मणहरू छन्, हिन्दू ब्राह्मणहरू छन्, नेवार हिन्दूहरू छन्, उनीहरू सबै मिथिलाका हो। उनीहरू आफै मल्ल मिथिलेका कर्नाट वंशका राजाहरू हो। सेन वंश पनि त्यही वंशका हो। पाल वंशमालाई बौद्ध वज्रयानी पाल वंशलाई नष्ट गर्ने, जसले नालन्दालाई पनि फाइनेन्स गर्थे, नष्ट गर्नु, मुसलमानहरूलाई सहयोग पुर्याउने त्यही सेन राजाहरू हो। सेन राजा धेरै शक्तिशाली थिए, पालहरू पनि थिए। दुइटै मिलेको भए मुसलमान भित्र पस्न सक्दैन थियो। तर उसले के सोच्यो, ऊ सम्झौता गर्यो, तिमी तलबाट जाऊ, हामी तिमीलाई केही पनि गर्दैनौँ, हामी तिमीलाई एट्याक गर्दैनौँ, अनि बङ्गालभित्र पस र त्यहाँ ल्याऊ भनेपछि ऊ पसेर पाल वंशलाई ध्वस्त गरिदियो हैन। आखिरमा त्यही सेन पछि सिद्धिएपछि त्यहाँ राज्य जमाएपछि सेनहरूलाई पनि नष्ट गरिदियो हैन। त ती हिन्दू सेन राजा तिनीहरूकै सन्तति हो कर्नाटक वंश। यो कर्नाटकबाट आएको होइन, मिथिलाबाट आएको। धेरैले सुनिन्छ कि कर्नाटकबाट आएकाहरू भन्ने।